बलात्कार अभियोग लागेका पल शाहलाई उच्च अदालतले दियो सफाई, आजै रिहा गर्ने तयारी। ओलीको आरोप, प्रचण्डले दिए धोका, पल शाहलाई सफाई, यस्ता छन् पोखरा उच्च अदालतले दिएका आधार। अनमोल भन्छन् छड्के 2 मेरो लभ स्टोरीको अन्त्य र ग्याङस्टार जीवनको सुरुवात, बोइलर कुखुरा मासुको मूल्य बढ्यो। राखेप भन्छ प्रधानमन्त्रीले सन्दीपसँग हात मिलाएको घटनालाई अतिरञ्जित गरियो, मेयर बालेन्द्रलाई कसले दियो धम्की। सचिवालय भन्छ स्वार्थ समूहले घरमा पनि फोन गरे। सिद्धगङ्गा नगरपालिका राष्ट्रिय मगर एकता दिवसमा सार्वजनिक बिदा, बुद्ध एयरले पोखरा भद्रपुर उडान थाल्दै। अर्थ मन्त्रालयले 2 पटक स्रोत सुनिश्चित गरी मल किन्न 38.5 अर्ब रुपियाँ बजेट दिने। वर्षासँगै आएको हावाहरूले देशैभरको विद्युत सेवा अवरुद्ध। प्रचण्डको घाँटीमा झुन्डिएको अस्थिरताको अर्को तकमा फागुन 25 पछिको राजनीति, एमालेलाई प्रतिपक्षमा राख्दा प्रचण्डलाई गौडामा तगारा। जेनेभा उड्न लागेकी परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले रोके। ट्रायलमा 70% लागू हुँदा पास हुने 20%सम्म बढे लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज पनि हामी दिनभरका केही ताजा खबर अपडेटको साथमा उपस्थित भइसकेका छौँ। समाचारको सुरुमा खुसीको खबरको प्रसङ्ग। उच्च अदालत पोखराले नाबालिग बलात्कार अभियोग लागेका पूर्णविक्रम शाह पललाई सफाई दिएको छ। सफाई पाएसँगै शाह आज नै जिल्ला कारागार तनहुबाट रिहा हुने उनका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। नाबालिग बलात्कार अभियोगमा जिल्ला अदालत नवलपुरले दिएको आदेश विरुद्ध जिल्ला सरकारी वकिल र अभियुक्त शाह पक्षले उच्च अदालतमा दिएको पुनरावेदनमा आइतबार भएको बहसपछि अदालतले अभियोग दाबी नपुग्ने फैसला गरेको हो। फैसलामा बलात्कारको उजुरी परे पनि शाहले प्रहरी र अदालत दुवैमा आरोप अस्वीकार गरेको र जायरवालाले अदालतमा उजुरी झुट्टो भएको बकपत्र गरेकोले प्रमाणका रूपमा हेरिएको छ। त्यस्तै जायरीवालाले घटनाको 5 महिनापछि शाहलाई गरेको म्यासेज, शाहको पोलिग्राफ त्यस्तै परीक्षणलाई पनि प्रमाणका रूपमा हेरिएको छ। शाह र जाहेरवाला बीच भएको संवादको अडियो रेकर्ड भने शङ्का रहित प्रमाण र अन्य वस्तुनिष्ठ प्रमाणबाट समर्थित हुन नसकेको पनि फैसलामा उल्लेख छ। नवलपुर जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्यको एकल इजलासले गत भदौ 20 गते शाहलाई बलात्कार अभियोगबाट सफाई दिएको थियो। उक्त इजलासले शाहलाई बाल यौन दुरुपयोगमा 2 वर्ष 6 महिना कैद सजाय, 25,000 जरिवाना र पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। त्यस्तै अब केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई झुक्क्याउने प्रयास गरेको बताएका छन्। विभिन्न आन्दोलनका घाइते, बेपत्ता तथा शहीद परिवारको सम्मानमा आयोजित कार्यक्रममा ओलीले प्रचण्डलाई व्यक्तिगत स्वार्थका निमित्त जसलाई पनि झुक्काउन सक्ने पात्रका रूपमा चित्रित गरे। उनले आफूलाई पनि झुक्काउन खोजेको तर प्रचण्डलाई राम्रोसँग चिनेकाले आफू नझुक्किएको ओलीको दाबी थियो। प्रचण्ड हातमा चक्कु लिएर बस्नु भएको थियो तर फुल भनेर झुक्काउन खोज्नुभयो। उनले भने मेरा आँखाले धोका खाएको थिएन, तपाईँले भनेपछि फुलै होला भनेर बसे। प्रधानमन्त्री प्रचण्डले 2 महिनासम्म एमालेसँग सत्तामा बस्दा तितो अनुभव गरेको प्रति ओलीले आफूसँग काले मिलेर खाम भाले गर्न नपाएपछि प्रचण्ड आत्तिएको बताए। हरियो देख्नै नहुने दाम्लो चुडालेर जान खोज्ने, मैले दाम्लो तानिदिएपछि गाह्रो त भयो नि। उनले भने मसँग काम गर्दा काले मिलेर खाउँ भाले हुन सक्दैन, जोसँग मिलेर हुन्छ त्यतै जानुभयो। अध्यक्ष ओलीले प्रचण्ड जता मौका मिल्छ उसैसँग मिल्ने गरेको भन्दै बिरालोको उखान पनि सुनाएका थिए। त्यस्तै अब बालुनको प्रसङ्ग। नगरवासीले महानगरको काम फटाफट हुने आशा व्यक्त गरेका छन् तर मेयर शाह यस्ता अभिव्यक्तिले महानगरवासीमा शङ्का बढाएको छ। बालेन्द्रको राजीनामा आखिर कसले माग्यो, उनलाई कसले दबाब दियो, त्यस्तै प्रश्नले अहिले महानगरवासीको दिमागमा डेरा गाडेको छ। अनेक शङ्का उपशङ्का बीच मेयर बालेन्द्रको सचिवालयले सोच विचार गरेरै सामाजिक सञ्जालमा उक्त कुरा लेखिएको दावी गरेको छ। मेयर बालेन्द्रले धमाधम निर्णय गर्दा काम गर्न खोज्नु भएको छ। सचिवालयका एक सदस्य भन्छन् निर्णय गर्दा स्वार्थपूर्ति नभएको वर्गले धम्काउन थालेका छन्। बालेन्द्रले धेरै विषय र मुद्दामा काम गर्न खोजे पनि सफल हुन सकेका छैनन्। फुटपाथ व्यवसायी र अवैध घर टहरा भत्काउने, अन्डरग्राउन्ड पार्किङ कायम गर्ने, टुकुचा खोला उत्खनन, अव्यवस्थित होर्डिङ बोर्ड हटाउने, त्यसै थापाथलीका सुकुम्बासीलाई हटाउने जस्ता निर्णय कार्यान्वयनमा चुनौती छ। स्वार्थ समूहले काठमाडौँ महानगर जसरी चलेको थियो त्यसरी नै चलोस् भन्ने चाहेका छन्। ती सचिवालय सदस्यले भने पुराना
ढर्राबाट परिवर्तन गर्न केही नयाँ गर्न खोज्दा सिधै धम्की आउने गरेको छ। सचिवालयका अनुसार मुख्यतः 3वटा काम गर्दा स्वार्थ समूह आक्रोशित भएको मेयरको सचिवालय बताउँछ। पहिलो, सडक फुटपाथमा हटाएका व्यवसायी, थापाथलीसँगै मनोहरा किनारका सुकुम्बासी र महानगरका ठेक्काबाट सिधै फाइदा लिन नसक्नेहरूबाट व्यक्तिगत रूपमै धम्की आउने गरेको छ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय मगर एकता दिवसका दिन जिल्लाको सिद्धगङ्गा नगरपालिकाले सार्वजनिक बिदा दिने भएको छ। नगरपालिकाले फागुन 15 गते पर्ने मगर एकता दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मगर समुदायको बाक्लो उपस्थिति रहेको गाउँपालिकामा 15 गते सोमबार सार्वजनिक बिदा दिइएको नगर प्रमुख छविलाल पौडेलले जानकारी दिएका छन्। सार्वजनिक बिदाका दिन नगरभित्रका सार्वजनिक निकाय, वडा कार्यालय, सङ्घ संस्था, स्वास्थ्य संस्था, शिक्षण संस्था बन्द रहनेछन्। मगर समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा उनीहरूको पहिचान, भाषा, संस्कृतिको संरक्षणका लागि दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जबिन्द्र खनालले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, निजी क्षेत्रको अग्रणी हवाई कम्पनी बुद्ध एयरले पोखरालाई पूर्वी गन्तव्यसम्म हवाई माध्यम मार्फत जोड्ने तयारी थालेको छ। त्यसका लागि आगामी मार्च 9 देखि पोखरादेखि भद्रपुरसम्म सिधा हवाई उडान गर्ने तयारी थालेको छ। पोखरा भद्रपुर उडानले पश्चिम बङ्गाल हुँदै भित्रिने भारतीय पर्यटक र नेपालको पूर्वी भेगबाट पोखरासम्म आउजाउ गर्ने आन्तरिक पर्यटकलाई सहज हुने बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कुमार कौँडले बताए। उनका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रिकालीन विश्राम हुने गरी बुद्धले कम्तीमा 4वटा जहाज पोखरामा राख्दैछ। तिनै जहाजबाट विभिन्न गन्तव्यसम्म उडान गर्ने तयारी थालेको कौँडले बताए। कौँडेका अनुसार पोखराबाट बिहान 6:15 मा जहाज भद्रपुरका लागि उड्नेछ। भद्रपुरबाट पोखराका लागि भने बेलुकी 6:55 मा जहाज उडान हुने जानकारी गराइएको छ। हामीले कम्तीमा 4वटा जहाजको पोखरामा रात्रिकालीन विश्राम गर्दैछौँ। त्यही अनुसार बेलुकी बसेको जहाज बिहानै भद्रपुरका लागि उड्नेछ, उनले भनेका छन्। त्यस्तै मासुको भाउ बढेको प्रसङ्ग, राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले जिउँदो ब्रोइलर कुखुराको मूल्य बढाएको छ। कुखुराको माग बढे पनि उत्पादन घटेको जनाउँदै सङ्घले शनिबारदेखि नयाँ मूल्य लागू गरेको हो। कोल्ड स्टोर नयाँ मूल्य अनुसार प्रति किलो 280 रुपियाँ निर्धारण भएको सङ्घका सचिव देवगिरीले बताए। बर्ड फ्लूका कारण धेरै कुखुरा नष्ट भएका छन्। किसानको उत्पादन घटेको बेला बखत खपत भने घटेको देखिँदैन। बिए भोज भतुरले माग बढेकै छ। गिरीले भने माग बढेसँगै मूल्य पनि बढेको छ। सङ्घका अनुसार 1 महिना यता मूल्य निरन्तर बढिरहेको छ। माग 10 गते सङ्घले कोल्ड स्टोर मूल्य प्रति किलो 250 रुपियाँ तोकेको छ। फागुन 2 गतेदेखि फेरि मूल्य बढाएर 260 रुपियाँ तोकियो। मूल्य बढेको 3 दिन नबित्दै सङ्घले 6 गते नै प्रति किलो 10 रुपियाँ बढाएर 270 पुर्याएको थियो। फागुन 13 गतेदेखि नयाँ मूल्य प्रति किलो कोल्ड स्टोर मूल्य 280 रुपियाँ छ। त्यस्तै आर्थिक मन्दी, दानाको मूल्य वृद्धि लगायतका कारणले किसान मर्कामा रहेका छन्। लागत उठेको छैन। सचिव गिरीले भने उत्पादन र मागको हिसाबले मूल्य थप बढ्न सक्छ। कोल्ड स्टोरको मूल्य बढेपछि खुद्रा मूल्य पनि बढ्न जान्छ। त्यस्तै अब अर्को प्रसङ्ग, कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्ष रासायनिक मल खरिदमा 38.5 अर्ब रुपियाँ खर्च गर्ने भएको छ। मन्त्रालयले विनियोजित बजेट र पटक पटकको स्रोत सुनिश्चितताले मल खरिद गर्ने रकम बढेको हो। चालु आर्थिक वर्षमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयतर्फ 55 अर्ब 97 करोड बजेट विनियोजन गरिएको थियो, जसमध्ये 15 अर्ब रुपियाँ मल किन्न छुट्याइएको थियो। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र मल अभाव हुन नदिन कृषिको प्रस्तावमा अर्थ मन्त्रालयले समेत थप सुनिश्चितता गरिदिएको हो। 2 पटकको स्रोत सुनिश्चितताले मल किन्ने बजेटको आकार 38.5 अर्ब रुपियाँ पुगेको हो। यो रकम कुल बजेटको 2.48% र कृषि बजेटको करिब 66% हो। अर्थले साउनमा 16 अर्ब र हालै 7.5 अर्ब रुपियाँ सुनिश्चित गरेको जनाइएको छ, जसमध्ये 2 अर्ब 40 करोड कृषि मन्त्रालयका लागि विनियोजन गरिएको बजेटबाट व्यवस्था गरिने र 2 अर्ब 50 करोड रुपियाँ आगामी आर्थिक वर्षको सिलिङमा समावेश गरिने अर्थले जनाएको छ। बाँकी 2 अर्ब 60 करोड रुपियाँ दायित्व सृजना भएपछि निकासा गरिने अर्थको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै आगामी शुक्रबार रिलिज हुने फिल्म छड्के 2 अनमोल केसीको पहिलो ग्याङस्टर फिल्म हो। अघिल्ला अधिकांश फिल्ममा कथानक फिल्ममा नायकको भूमिकामा देखिएका उनले यही फिल्मबाट भित्र जोड्नमा आफूलाई प्रस्तुत गर्दैछन्। के अनमोलले अब प्रेम कथाका फिल्ममा अभिनय नगर्ने हुन्? आइतबार छड्के 2 को हल पोस्टरलाई सार्वजनिक सामाजिक सञ्जालमा सेयर गर्दै उनले लेखेका छन्, यो शुक्रबार मेरो छड्के 2 मेरो लभ स्टोरीको अन्त्य र ग्याङस्टर लाइफको सुरुवात। अनमोलको स्टाटसलाई 2 अर्थमा लिन सकिन्छ। पहिलो, उनले अब प्रेम कथाभन्दा भिन्न जर्नाका फिल्मलाई प्राथमिकतामा राख्नेछन्। दोस्रो, फिल्मको कथामा उनको प्रेमको अन्त्य हुन्छ र त्यसको बदला दिन उनले ग्याङस्टर जीवनको थालनी गर्छन्। यी दुवै अनुमान यो सन्दर्भमा बलिया छन्, किनभने आफूलाई सशक्त अभिनेताको रूपमा
प्रस्तुत गर्न उनले अब भिन्न जर्नामा पनि आफूले प्रस्तुत गर्नुपर्ने दबाब छ। त्यस्तै अर्को प्रसङ्ग चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षामा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै चालक अनुमति पत्र पास हुनेको सङ्ख्या 10 देखि 20% बढेको छ। बागमती प्रदेश सरकारले गरेको निर्णयका आधारमा काठमाडौँ उपत्यकाका 4वटै यातायात व्यवस्था कार्यालयले यो महिनाको सुरुदेखि नै 70% ल्याउन पास हुने नियम लागू गराएका हुन्। यो नियम लागू भए पनि 2 पाङ्ग्रे सवारी साधनमा 20% र 4 पाङ्ग्रेमा 10% पास हुने दर बढेको एकान्त गुनास्थित कार्यालयले जानकारी दिएको छ। कार्यालयको चाप व्यवस्थापन गरेर अनलाइन फारम भर्नेको परीक्षा लिइरहेको कार्यालयका प्रमुख राजकुमार कपालीले बताउनुभयो। सुरुमा चाप बढी भए पनि पुनः ट्रायल दिने कम हुने उहाँको भनाइ छ। लिखित परीक्षा पास गरेका सेवाग्राहीले पटक पटक प्रयोगात्मक परीक्षा पास नहुँदा पुनः 2 पटक मौका पाउने गरेका छन्। उहाँले भन्नुभयो, एकै पटकमा धेरै पास भएपछि दोहोऱ्याएर तिहराएर दिने घट्ने भए प्रयोगात्मक परीक्षामा 70% ल्याउँदा नै पास हुने नियम अरू प्रदेशले विगतका वर्षमा नै लागू गरिसकेका थिए। सबैभन्दा बढी सेवाग्राहीको चाप रहेको बागमती प्रदेशले भने विभिन्न कारण देखाएर ढिला मात्र सुरु गरेको हो। त्यस्तै अर्को प्रसङ्ग आइतबार वर्षासँगै आएको चट्टान र हावाहुरीका कारण देशैभरका विभिन्न स्थानमा विद्युत अवरुद्ध भएको छ। हावाहुरीको कारणले बिजुलीका तार चुँडाएको, लाइन जुधेका कारण पोलमा क्षति भएका कारण विद्युत अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। कतिपय स्थानमा अपराह्नदेखि अवरुद्ध भएको विद्युत सेवा अझै सुचारू गराउन नसकिएको उनले बताए। उनका अनुसार देशभर समस्या भएकाले विद्युत सेवा सुचारू गर्न प्रयास भइरहेको पनि बताए। कतिपय स्थानमा आधा घण्टामै सुचारू भएको छ भने कतिपय स्थानमा सुचारूको प्रयास जारी छ। भट्टराईले भने काठमाडौँ उपत्यकामा पनि अधिकांश स्थानमा विद्युत सेवा अवरुद्ध भएको छ, जसका कारण सेवाग्राही मर्कामा परेका छन्। त्यस्तै सन्दीपको प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेटर सन्दीप लामिछानेसँग हात मिलाएको घटनालाई अतिरञ्जित गरिएको भन्दै राष्ट्रिय खेलकुद परिषदले देशप्रति आफ्नो ध्यानाकर्षण गराएको छ। बलात्कारका आरोपी सन्दीपलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्रीले माला लगाइदिएर हात मिलाएको भन्दै प्रधानमन्त्री प्रचण्डको आलोचना भइरहेको छ। राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले विज्ञप्ति निकालेर आलोचनाप्रति दुःख व्यक्त गरेका छन्। नेपाल क्रिकेट सङ्घले राष्ट्रिय टिममा समावेश गरी खेलाइएका खेलाडी सन्दीप लामिछानेसँग राष्ट्रिय खेलकुद परिषदका संरक्षक प्रधानमन्त्रीज्यूले हात मिलाएको विषयलाई अतिरञ्जितपूर्ण तवरले उछाल्ने कार्य भएको र सन्दीपलाई मात्र प्रधानमन्त्रीज्यूले भेटघाट गरे जस्तै अर्थ लाग्ने गरी भएको प्रचारप्रति राष्ट्रिय खेलकुद परिषदको ध्यान आकर्षण भएको छ। उनले विज्ञप्तिमा लेखेका छन्, क्रिकेटमा ऐतिहासिक सफलता पाएको टिमलाई बधाई दिने कार्यको लागि अन्यथा अर्थ लाग्ने गरी भएको प्रचारप्रति खेलकुद परिषद दुःख व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको बैठकमा जान लागेकी परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्याललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोकेका छन्। जेनेभा प्रस्थानका लागि विमानस्थल जान लागेकी परराष्ट्र मन्त्रीलाई प्रचण्डले रोकेका हुन्। मन्त्री पौड्यालले जेनेभा जाने कार्यक्रम रद्द भएको हामीलाई जानकारी गराएकी छन्। आइतबार साँझ 6 बजे जेनेभाका लागि उड्ने कार्यक्रम थियो। दिउँसो पत्रकार सम्मेलन गरेर मन्त्री पौड्यालले भ्रमणबारे जानकारी गराएकी थिइन्। प्रधानमन्त्रीज्यूले मन्त्रीलाई नपठाउने भनेर मन्त्रालयका अधिकारीलाई भन्नुभएछ। अब मन्त्रालयका साथीहरू जानुहुन्छ, म जाँदिनँ, मन्त्री पौड्यालले हामीसँग भनिन्। राष्ट्रिय सभाकी सदस्य समेत रहेकी पौड्याल एमालेबाट परराष्ट्र मन्त्री बनेकी हुन्। त्यस्तै आजको अन्तिम समाचार, राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने प्रचण्डको निर्णयपछि सामाजिक सञ्जालमा एमाले र माओवादी कार्यकर्ताबीच जुहारी नै चलेको छ। रङ बदलेको छेपारोको फोटो हाल्दै एमाले नेता कार्यकर्ता प्रचण्डलाई धोकेबाजको संज्ञा दिइरहेका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्छन् भन्ने जानकारी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पहिले नै थियो। पुस 26 गते नै ओलीले आफ्ना विश्वासपात्रहरूलाई माओवादीले जुनसुकै बेला धोका दिन सक्ने सङ्केत गरेका थिए। काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएसँगै एमाले र माओवादीबीच अविश्वासको बिउ रोपिएको थियो। प्रधानमन्त्रीमा काङ्ग्रेसको समेत विश्वासको मत पाएपछि प्रचण्डले ओलीसँगको भेटमा सधैँ उस्तै कुरा गर्ने गरेको एमाले नेताहरू बताउँदछन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।